वेलकम ब्याक अगेन टु माई च्यानल आर सिज ब्लग र फेरि पनि स्वागत छ मेरो यो नयाँ भिडियोमा तपाईँहरूलाई। र आजको छुट्टीको दिन हामी रिलाइज गर्दैछौँ घरमै बसेर। अहिले आफ्टरनुन खाजा खाने समय भएको छ। सो लेट्स सी आज हाम्रो हामीले आफ्नै घरभित्रै बसेर घरमा फर्स्ट टाइम मोमो बनाउने कोसिस गर्दैछौँ। कस्तो हुनेछ लेट्स सी, तपाईँहरूलाई त्यसको भिडियो पनि देखाउनेछु। सो ढिला नगरिकन छोटो एकदम सर्टकटमा तपाईँहरूलाई यो भिडियो